हेलो फ्रेंड्स, आज म हजुरहरुलाई ज्वालामुखीको बारेमा बताउन गइरहेको छु। ज्वालामुखीको बारेमा त हजुरहरुले सुन्नु भएको होला। ज्वालामुखीको नाम सुन्ने बित्तिकै हाम्रो दिमागमा डरलाग्दो तस्विर जसरी आउँदछ। के हजुरहरुलाई थाहा छ, अमेरिकामा यस्तो ज्वालामुखी छ। त्यहाँ मानिसहरू आफ्नो साथीहरू र परिवारलाई लिएर घुम्न जान्छन्। त्यस जग्गाको नाम एलो स्ट्रोङ नेसनल पार्क हो, जो अमेरिकाको मात्र नभएर विश्वको पहिलो नेसनल पार्क हो। एलो स्ट्रोङ नेसनल पार्कको 1872 सुरु गरिएको थियो। यो 3500 स्क्वायर माइलमा फैलिएको छ। त्यो तीन राज्य बायोमिक, भुटाना र इटाहोको बिचमा फसेको छ। एलो स्ट्रोङ नेसनल पार्क विश्वको सबै युनिक पार्कमा एउटा पार्क हो। त्यो एउटा सुपर ज्वालामुखीको माथि अवस्थित छ। यहाँ जियोथर्मल एक्टिभ छ। यहाँ तातो पानी, झिल, झरना, रङ्गीन खाल्डाहरू र अग्लो अग्लो पहाड र साथमा सुन्दर जङ्गल पनि छ। अमेरिकामा अरू देशभन्दा धेरै जङ्गली जनावरहरू रहने गर्दछन्। यस्तो विश्वमा एलो स्ट्रोङ पार्कमा देख्न पाइन्छ। यसमा भैँसी, याक, एन्टिलेक जस्ता जनावरहरू रहेका छन्। आज म हजुरहरूलाई एलो स्ट्रोङ नेसनल पार्कमा घुम्ने र हेर्ने जग्गाहरूको बारेमा बताउन गइरहेको छु। नम्बर एकमा रहेको छ एलो स्टोन लेक। एलो स्टोन लेक नर्थ अमेरिकामा सबभन्दा बढी ताजा पानीको झिल हो। यसको चारैतिर घाँटीहरू रहेका छन्। यसको सतहदेखि 3.9 फिट तल तातो पानीको धेरै झिल झरनाहरू छन्। यहाँ एक मेमोरियो नामको झिल रहेको छ, जहाँ पानीको तापमान 1.20 डिग्री सेल्सियस माप गरिएको छ। एलो स्टोङ लेकमा हजुरहरूले माछा पकड्नुको साथै बोटिङको पनि मजा लिन सक्नुहुन्छ। वहाँ दुईवटा होटल रहेका छन्, जसको नाम लेक एलो स्टोङ होटल र होटल लेक लज क्याबिन रहेको छ। यदि हजुरहरूलाई यो होटलमा बस्न चाहनुहुन्छ भने पहिला नै बुक गर्नु पर्नेछ। नम्बर दुईमा रहेको छ ओल्ड फेथफुल। एलो स्टोङ पार्कमा सबभन्दा धेरै फेमस गिजर अर्थात् तातो पानीको झरना रहेको छ, ओल्ड फेथफुलको नामबाट जानिएको छ। यो तातो पानीको झरना अरू झरनाभन्दा अलग रहेको छ। हजुरहरूले सोच्नु भएको होला, सिर्फ यसको पानी मात्र तातो होला, त के यसमा के फरक भयो र? म हजुरहरूलाई यसको खास कुरा बताउन गइरहेको छु। हजुरहरूले पानीको धारा त माथिबाट तल बगेको देख्नु भएको छ होला, तर यो झरनामा तलबाट पानी माथि बग्ने गर्दछ। यो यति तेज आवाजको साथ बग्ने गर्दछ। 90-95 मिनटको अन्तरमा 3-4 मिनटको लागि बग्दछ। कहिलेकाहीँ 1.84 फिटको उचाइसम्म पुग्ने गर्दछ। त्यसैले यो चमत्कार हेर्नलाई हजुरहरूले मिस नगर्नुहोला। नम्बर तिनमा रहेको छ माउन्टेन वासबोन। यो वासबोनको रेन्जको मुख्य एक पहाड हो, जसको उचाइ लगभग 10,243 फिटको छ। यहाँबाट ट्रेकिङ गरेर एलो स्ट्रोङ पार्कको धेरै खुबसुरत नजारा देख्न पाइन्छ र यहाँ फुल बोटहरूको बिचमा भेडा चरिरहेको देख्न सकिन्छ, जो प्राकृतिकको अलग सुन्दर स्थान मानिन्छ। झिलको किनारामा बथानको साथमा पानी पिइरहेको, आराम गरिरहेको देख्न सक्नुहुन्छ। यो मात्र नभएर यहाँ हजुरहरूले धेरै पन्छीहरू पनि देख्न सक्नुहुन्छ, जस्तै बोल्ट, इगल, नर्दर, हेरियो, सेन्ट्रल किङ, सोरबर्ड, डग जस्तै प्रजातिहरू देख्न सकिन्छ।
यो जग्गामा यस्तै जंगली पशु पन्छीहरूलाई देख्न सकिन्छ। नम्बर 5 मा रहेको छ नोरेस गिजर बेसिन। एलुस्टुङ पार्कमा रहेको हाइजोक थर्मर गिजरमा सबैभन्दा पुरानो तातो र सक्रिय पानीको झरना भएको हुनाले यो सबैभन्दा फेमस रहेको छ। यसका साथै हजुरहरूले एक्किनस गिजरलाई पनि देख्न सक्नुहुन्छ। यो भन्दा अगाडि हजुरहरूले विश्वको लामो एक्टिभ गिजरदेखि पोर्ट गिजर पनि हेर्ने मौका मिल्छ, जहाँबाट 300 फिटको उचाइको झरना निस्किने गरेको छ। यहाँ नजिकै नरेश म्युजियम पनि रहेको छ। हजुरहरूले हाइड्रो थर्मल गिजरको बारेमा धेरै जानकारी पाउन सक्नुहुन्छ। यदि हजुरहरूले अमेरिका जानुभयो भने येलोस्टोन नेसनल पार्क जान नभुल्नुहोला। आशा गर्छु हजुरहरूलाई यो भिडियो राम्रो लाग्यो होला। यदि यो भिडियो हजुरहरूलाई राम्रो लाग्यो भने हाम्रो च्यानललाई लाइक कमेन्ट सेयर गरिदिनु होला र यस्तै यस्तै रोचक भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र साथमा रहेको बेल आइकनलाई थिच्नु होला, ताकि हामीले अपलोड गरिने भिडियोहरूको नोटिफिकेसन सबभन्दा पहिला हजुरहरूसम्म पुग्न सकोस्।